This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। माओवादी विद्रोह जसले नेपालको राजनीतिक बाटो परिवर्तन गरिदियो, राजतन्त्रात्मकबाट मुलुक गणतन्त्रमा प्रवेश गर्यो। गणतन्त्र प्राप्तिका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देखिने र नदेखिने रूपमा कैयन साँठगाँठ र सम्झौता मात्र होइन, आन्दोलनहरू पनि भए। यसको प्रस्थान बिन्दुका रूपमा माओवादी विद्रोहलाई लिने गरिन्छ। यही विद्रोहको प्रतिफल स्वरूप मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको भए पनि स्वयं माओवादी पार्टी र त्यसका अगुवाहरू भने छिन्न भिन्न भएका छन्। गएको फागुन 1 गते पूर्व माओवादीका रूपमा विभिन्न मोर्चा र समूहमा विभाजित नेताहरूले आफ्नो कक्ष अनुसार जनयुद्ध दिवस मनाए। एक थरी साथीहरूलाई लाग्यो प्रचण्डले सब बर्बाद पारिदियो, कहाँ यत्रो महान युद्धलाई शान्तिमा लैदिएर बर्बाद पार्यो भन्ने लागिरहेछ के साथीहरूलाई। तत्कालीन माओवादी पार्टी र उसलाई समर्थन गर्ने तबकाले जनयुद्ध भनेको त्यो सशस्त्र विद्रोहलाई नेपाली समाजले आफ्नै शैली र सुविधामा फरक रूपमा व्याख्या गर्ने गर्यो। कसैले यसलाई अपराध र हिंसा भने कसैले यसलाई क्रान्तिको रूपमा लिए। कमरेड मार्क्सले भन्नुभए चाहिँ सर्वहारा वर्गको गुमाउनु भन्ने केही छैन, हारे हतगडी र जिते सिंह संसार हाम्रो। जेसुकै नाम र परिचयका आधारमा यसको व्याख्या गरे पनि अनेकन गुट उपगुटमा विभाजित भएका तत्कालीन माओवादी पार्टीका बाछिटाहरूले यसलाई जनयुद्ध दिवसका रूपमा मनाएका छन्, जसको बलमा नेपालमा गणतन्त्रको उदय भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रस्थान बिन्दुका रूपमा रहेको यो विद्रोहका अगुवाहरू आज माओवादी पार्टीको ब्रान्ड बन्द गरेर आफ्नो बाटो लागेका छन्। त्यसैले होला गएको फागुन 1 गते प्रधानमन्त्री केपी ओलीको फोटो राखेर समेत माओवादीका केही समूहले जनयुद्ध दिवस मनाए। पूर्व माओवादीहरू जो यति बेला प्रधानमन्त्री केपी ओलीको साथमा रहेका छन्, उनीहरूले ओलीलाई आफ्नो आदर्श मान्दै यो दिवस मनाए भने प्रचण्डको पार्टीले प्रचण्डलाई अघि सारेर मनायो। माओवादी ब्रान्ड मात्र होइन, कम्युनिस्ट ब्रान्डसँगै मोहभङ्ग भएर मधेस केन्द्रित पार्टीमा क्षेत्रीय, भेगीय र जातीय मुद्दालाई समाएर हिँडेका डाक्टर बाबुराम भट्टराईले चाहिँ प्रचण्डलाई प्रमुख अतिथि मानेर यो दिवस मनाउने काम गरे। अनेक रूप र बान्कीका कार्यक्रम र समारोहहरू जे भए पनि एउटा कुरामा भने पूर्व माओवादीहरूका बीच एकरूपता देखियो। त्यो के भने कुनै पनि पूर्व माओवादी पार्टीका अगुवाहरूसँग आज माओवादी पार्टीको न ब्रान्ड छ न ब्यानर नै, न त उनीहरूसँग यस नामको साइन बोर्ड नै। यस पार्टीका सुप्रिमो प्रचण्ड केपी ओलीसँग पार्टी एकता गरी माओवादी पार्टी विघटन गरेर नेकपा बन्न आइपुगेका थिए। तर ओलीसँग सत्ताको हिसाब किताबमा तिक्तता बढेपछि पूर्व एमाले भित्रको माधव नेपाल समूह बोकेर नेकपाको अध्यक्ष रहेका छन्। विद्रोहको औचित्य अझै बाँकी रहेको विश्वास सहित आन्दोलन गरिरहेका विप्लव र मोहन वैद्य किरणहरूले पनि यो ब्रान्डलाई त्यागेर नयाँ नाम र ब्रान्डका दोकान, खुद्रा दोकान सञ्चालन गरिरहेका छन्। यो आन्दोलनका मुख्य अनुहार मध्येका एक डाक्टर बाबुराम भट्टराई चाहिँ नयाँ संविधान जारी भए लगत्तै वैकल्पिक राजनीति गर्ने भन्दै नयाँ शक्ति पार्टी निर्माणमा जुटे। तर पार्टीले सामना गरेको पहिलो निर्वाचनमै आफ्नो अस्तित्वको सङ्कट भएपछि सुरुमा नेकपामा मिसिन पुगे। त्यहाँ सम्मान नभएपछि सङ्घीय समाजवादी हुँदै जनता समाजवादी पार्टीमा सामेल भएका छन्।
खास गरी मधेस केन्द्रित नेताहरूको बाहुल्यता रहेको त्यो पार्टीमा पनि बाबुरामको अस्तित्व र हैसियत कति सम्मान योग्य छ भन्ने कुरा निर्माणका उनको जिम्मेवारीमा लगाइएको टिपेक्सले प्रष्ट गरेकै छ। यसबीच देशले नयाँ राजनीतिक परिदृश्यको सामना गरिरहेको छ। प्रधानमन्त्रीले संसद विघटन सिफारिस गरी राष्ट्रपतिले सदर गरेपछि तत्कालीन त्यही माओवादी विद्रोहको उपलब्धिको रूपमा मानिएको अग्रगामी व्यवस्था आफ्नो अस्तित्वका लागि सर्वोच्चको शरणमा पुगेको छ। आफैले उद्घोष गरेको विद्रोह र सो विद्रोहको बलमा प्राप्त भएका भनिएका नयाँ व्यवस्था सङ्कटमा पर्न थालेको देखेपछि प्रचण्डले आफ्ना पुराना सहयात्री बाबुराम वैद्य र विप्लवहरूलाई सँगै आउन अलि अघिदेखि नै आह्वान गरिरहेका छन्। यही बेला बाबुरामले आफूद्वारा लिखित पुस्तकको विमोचन प्रचण्डबाट गराएर उनीसँग लामै समयपछि मञ्च सेयर गरेका छन्। हेरौँ, राजनीतिक र संवैधानिक सङ्कटमा फँसेको मुलुकको राजनीतिले आगामी दिनमा कुन बाटो समात्नेछ। राजनीतिक असजिलो घुम्तीहरूबाट अघि बढिरहेको छ। पछिल्लो संविधानले तय गरेका अग्रगामी व्यवस्थाहरूमाथि यति छिट्टै प्रश्नहरू खडा हुनेछन् यस्तो धेरैले सोचेका पनि थिएनन्। यो व्यवस्थाको सूत्रधारका रूपमा रहेको तत्कालीन माओवादी आन्दोलनका अगुवाहरू उपलब्धिहरू संस्थागत नहुँदै छिन्न भिन्न भए। आज हामी द ब्राभो डेल्टा शोमा पछिल्लो राजनीतिक र संवैधानिक सङ्कटका बारेमा कुरा गर्नेछौँ। यसका लागि हामीले आज अतिथिका रूपमा निम्त्याएका छौँ पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई। डाक्टर साहब, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। अब यसरी फेरि साक्षात्कार हुनलाई करिब करिब 1 वर्ष लाग्यो डाक्टर साहब। त्यसै लाग्यो। आज म यो जुन कन्टेम्पोरेरी नेपाली राजनीतिको जुन परिदृश्य हामी भोगिरहेका छौँ त्यसलाई अलिकति रेट्रोस्पेक्सनमा लिएर जाने अनुमति चाहन्छु। तपाईँहरू क्रान्तिमै हुनुहुन्थ्यो र नेपालमा अहिले बाँचेका जेनेरेसन जो 20 वर्षभन्दा माथिका छन् अथवा अझ 25 वर्षभन्दा माथिकोलाई मानसपटलमा अहिलेसम्म पनि ताजा रहेको घटना भनेको दरबारको हत्याकाण्ड। त्यस बखत डाक्टर बाबुराम भट्टराईले कोत पर्वको पुनरागमनको एउटा जेस्ट भएको तपाईँले एउटा आर्टिकल लेख्नुभयो र अहिलेको कन्टेम्पोरेरी पोलिटिक्सलाई हेर्दाखेरि सायद यो चरित्र हत्या गाली गलोचको राजनीतिको बीजारोपण पनि त्यही आर्टिकल थियो कि जस्तो लाग्छ मलाई डाक्टर साहब। किन भन्दाखेरि तत्कालीन दरबार हत्याकाण्डको मुख्य दोषी चाहिँ नि तत्कालीन राजा थिए भन्ने किसिमको इन्डिकेसन त्यो आर्टिकलमा थियो र त्यहीबाट जनमानसमा एक किसिमको चाहिँ नि नेगेटिभिटी तत्कालीन माओवादीले प्रसार गर्न सक्यो र तपाईँहरूलाई त्यो क्रान्तिका लागि एउटा सजिलो टुल पनि भयो जस्तो लाग्छ। तर अन्याय त एउटा व्यक्तिलाई त भयो नि, न तपाईँले उहाँहरूलाई दोषी ठहर गर्न सक्नुभयो न सजायको दायरामा ल्याउन सक्नुभयो। केही फगत केही भयो भने चरित्र हत्या भयो। मान्नुहुन्छ? म मान्दिनँ यसलाई। त्यो जतिसम्म बेलादेखि यो मानव समाज राज्यहरूको उत्पत्ति भयो त्यति बेलादेखि नै अब त आफ्नो दृष्टिकोणमा फरक पनि पर्ला। म चाहिँ एउटा विज्ञानको विद्यार्थी र एउटा इभोल्युसनरी डाइनामिक्समा विश्वास गर्ने मान्छे भएको हुनाले यो त निरन्तर गति र परिवर्तनशील छ दुनियाँ। यसरी हेर्दाखेरि ठिक र बेठिक, सत्य र असत्य, राम्रो र नराम्रो बिचको निरन्तर द्वन्द्व नै विकासको चाहिँ एउटा नियम हो। त्यसरी हेर्दाखेरि राजनीति, राज्य, संस्कृति भनेका पनि त्यसैका चाहिँ प्रतिबिम्बन हुन्छन्। त्यसरी नै निरन्तर भएकै हो र हामीले जुन त्यति बेला तत्कालीन माओवादीले 10 वर्ष जनयुद्ध गऱ्यौँ त्यो त्यसै आकाशबाट खसेको आउट अफ द ब्लू मुन थिएन। त्यो करिब 97 सालदेखि अहिले करिब 80 वर्ष भयो। त्यो बेलादेखि त्यो बेला पुरानो व्यवस्था निरङ्कुश राणाशाहीको अन्त्य र त्यसपछिका चाहिँ हाम्रो आर्थिक सामाजिक परिवर्तनका निम्ति 7 साल 40 साल हुँदै जुन परिवर्तन आएको त्यसै एउटा कडी थियो। त्यसै क्रममा नै जुन नेपालको हिजो राज्यको स्वरूप राजतन्त्रात्मक थियो त्यो आवश्यक हुन्छ। इतिहास सबै संसारका सबै देशहरूमा कुनै न कुनै कालखण्डमा राजतन्त्रहरू रहेका छन्।
किनकि त्यति बेला त्यो प्रारम्भिक एउटा कविलाई खालको समाजमा जुन एउटा मुखिया हुन्थ्यो, राज्यहरू बिस्तारै हुँदै गइसकेपछि त्यसलाई सञ्चालन गर्ने त्यो अलि बलियो शासक गर्ने चाहियो। त्यस क्रममा नै फेरि पहिले त छान्ने चलन नै थियो नि त, हाम्रै लिलीकोटमा दौडेर राजा हुन्थे होइन। तर अब त्यो मैले त अब त्यसैले चाहिँ राजाको आवश्यकताले त्यसरी गरिएको थियो। तर यो 21औं शताब्दीको नजिक आइपुग्दाखेरि जुन लोकतन्त्र जनताले प्रत्यक्ष आफ्नो चाहिँ राज्यका नेतृत्व छान्ने जुन प्रचलन आएको थियो, त्यति बेला त्यो पुरानो राजतन्त्र पुरानो भइसकेको थियो। त्यसले आफ्नै वेटले त्यो दरबार हत्याकाण्ड घटेको हो। र त्यसमा चाहिँ अब हाम्रो चाहिँ थोरै आँकलन मैले भनेको थिएँ, त्यो एउटा एनलाइटेन्ड गेस्ट भनेर भनेको थिएँ मैले चाहिँ के थियो भने यो नेपालको भूराजनीति पनि अत्यन्त जटिल छ। यो देशभित्रको प्रक्रियामा सबैले सबैतिर त खेल्छन्, तर नेपाल चाहिँ अझ विशिष्ट पनि। तर त्यो मैले त्यो कुरा त्यो एनलाइटेन्ड गेस्टबाट भविष्यमा एउटा नागरिक जीवन बिताउनु पर्ने व्यक्तिलाई परेको अन्यायप्रति त्यति बेलाको एउटा अन्डरग्राउन्ड राजनीति गरिरहेको नेता जो नेपालको प्रधानमन्त्री पनि हुनुभयो, कुनै ग्लानी छ कि छैन? होइन, यसो गर्ने व्यक्तितिर नजाउँ। व्यक्तिप्रति त राजा ज्ञानेन्द्रप्रति मेरो कुनै पूर्वाग्रह पनि बडो उच्च सम्मान पनि छ। तपाईँले याद पनि होला, जब उहाँले एकचोटि हार्ट एट्याक भएको मैले खबर पाएँ, म नजिकै म गएँ। म कसैले भनेर गएको होइन, मैले कसै सोधेर मेरो आफ्नो ब्रह्मले। उहाँ पनि हामी जस्तै मान्छे हो, त्यसैले चाहिँ त्यतिपट्टि संवेदनशील हुनुपर्छ। म गएकै हो र मैले अहिलेसम्म उहाँसँग भेटेर साक्षात्कार गर्ने अवसर त पाएको थिइनँ। त्यति बेला मात्रै सामान्य कुरा मात्रै हो। र कुनै बेला त्यस्तो अवसर परेछ भने अलिकति उहाँका कुराहरू सुन्ने, उहाँको भावना बुझ्ने पनि मेरो इच्छा चाहिँ छ। अन्यथा अर्थ लाग्न सक्छ, मेरो आफ्नो एउटा स्वभावले पनि त्यो हो। तर उहाँ त्यति बेला अब उहाँलाई अन्याय पर्याय हुनसक्छ, तर दुर्भाग्य के भने उहाँले पनि आफ्नो शासनकालमा त्यसको अलिकति चित्तबुद्ध खालको पारदर्शी छानबिन गरेर आफूलाई चाहिँ लागेको जुन आक्षेप आरोपहरू छन् त्यसलाई खारेज गराउने ढङ्गले जानुभयो। आरोप यहाँले लाउनु भयो, छानबिन गर्ने ठाउँमा पनि त तपाईँहरू पुग्नुभयो नि। छानबिन कहिले गर्ने हो त्यो हामीले गऱ्यौँ। त्यो म त अझै नै गर्दा हुन्छ भन्छु। कहीँ बिचमा जस्तै केनेडीको हत्याको चाहिँ केसका चाहिँ धेरै वर्षौँपछि। तर एक थरी नेपालीलाई त धोका भयो नि त जहिले पनि। यो होइन, धोका पनि नभनौँ न, त्यो मात्रै राजतन्त्र त अन्त्य हुनै पर्थ्यो, आफ्नै कारणले गर्दा गइरहेको थियो। त्यो पनि भन्नु उहाँहरूकै भनेअनुसार पनि त राजदरबारभित्रकै अन्तर्घातबाट त्यो भयो भन्ने छ नि त। भने त्यो इन्स्टिट्युसन चाहिँ अब यस्तो चाहिँ यो आर्काइक भइसकेको रहेछ। त्यो कारणले गर्दाखेरि पनि आफ्नै वेटबाट चाहिँ यहाँको जस्टिफिकेसनलाई आई रेस्पेक्ट द्याट। तर जुन किसिमको राजनीति तात्कालीन हिसाबमा 20 वर्ष अगाडि सुरु भयो, चरित्र हत्याकै राजनीति आज पनि विद्यमान छ। अहिले हेर्नुहोस् त, प्रधानमन्त्रीलाई उहाँकै पार्टीको अपोजिसनले जुन किसिमका लान्छनाहरू लगाइरहेका छन्, प्रधानमन्त्री आफैले पनि जस्ता किसिमका चाहिँ काउन्टर लान्छना लगाइरहनु भएको छ। केही समय अगाडि तपाईँकै कोलिग्सहरू मध्ये 3 जना भूतपूर्व प्रधानमन्त्रीलाई बुढी गण्डकीसँग सम्बन्धित एउटा भ्रष्टाचारको अरबौँको चाहिँ नि एउटा पेमेन्ट एक्विजिसन फेरि थपिदिनु हो। कहिले जस्टिफाई भएन त्यो। यो त चरित्र हत्याकै राजनीति भइरहेको छ नि। त्यसो नभन्नु, त्यसो भन्ने हो भने त यसो सुरुवात त नेपालको जुन राज्य व्यवस्था थियो त्यति बेलादेखि नै पृथ्वीनारायण शाहको पालापछि उनका छोरा नातिको जुन पालाहरू आयो, रणबहादुर शाह र बहादुर शाहहरूको बेला, त्यति बेलादेखि नै दरबारभित्र पनि यसो मारकाट सुरु भयो। पछि भाइ वारदा थापा र पाण्डेहरूको बिचको मारकाट सुरु भयो। जङ्गबहादुरले आएर त पुरै सबै सखापै पारेर चाहिँ सत्ता हत्याए। त्यसो पनि विभिन्न खालको भन्नार खाल पर्व लगायतका पर्व भए। त्यसै क्रममा नारायणहिटी पर्व पनि भयो। त्यो इतिहास त्यस्तै छ। र उहाँहरूले पनि त पञ्चायत व्यवस्थामा निरङ्कुशता विरुद्ध हामी लड्दाखेरि हामी त्यति बेलाका आन्दोलनकारी, खास गरी काङ्ग्रेस र कम्युनिस्टहरूको त नामै अराष्ट्रिय तत्त्व थियो नि त, अत भनेर भन्नुहुन्थ्यो। भने त्यसरी चाहिँ पुरै आन्दोलनलाई, व्यक्तिलाई नै त्यसरी आक्षेपित गर्ने कम्पनी हो। त्यसैले आरोपप्रति नजाउँ, म अब त्यो मुडमा पनि छैन। यसको चाहिँ इतिहास आरोप प्रत्यारोप भन्दा पनि मैले आज यो शब्द मैले धृष्टतापूर्वक नै प्रयोग गरिरहेको छु, चरित्र हत्या। किनभने एउटा व्यक्ति, एउटा संस्थाको चरित्र निर्माण गर्नका लागि कति मेहनत परेको हुन्छ, जस्तो सुकै होस्। तर एकजना मानिसले अथवा एउटा इन्स्टिट्युसनले त्यो चरित्रलाई एकै रातमा सत्यानाश गरिदिन सक्छ। त्यसको भरपाई यदि गर्न कसैले नपाउने हो र त्यसलाई फेयर ट्रायल गर्न नपाउने हो, फेयर ट्रायल हुनुपर्छ। त्यो म त भन्छु यसो गरेर मेरो त बरु यसबाट सार्वजनिक ढङ्गले पनि जाओ। अहिलेको कन्टेम्पोरेरी राजनीतिमा जाउँ न त। अनि यस्ता ठुल्ठुला विषयहरूमा दरबार हत्याकाण्ड लगायो, सबै निष्पक्ष एउटा अन्तर्राष्ट्रिय ढङ्गले नै एउटा ओपन छानबिन गराउँ न त।
हाम्रो बारे पनि गरौँ, माओवादीले बारेले पनि आरोप छ हामी पनि कहीँबाट सञ्चालित हो कि भने यत्रो भ्रम छरिया छ, त्यसको पनि छानबिन गरौँ, दरबार हत्याकाण्ड छानबिन गरौँ, यी ठुल्ठुला जुन अरबौँका घोटालाका आशा यसको चाहिँ त्यसो गरौँ त, म त तयार छु। हाम्रा बारेमा भन्नुहुन्छ तपाईँ त त्यो हाम्रा भन्ने अस्तित्व पनि गुमाइसक्नुभयो नि त, माओवादी त रहनु भएन नि तपाईँ, होइन पूर्व माओवादी होइन त्यो मात्रै मैले सबै गरौँ भने यता ठुल्ठुला जुन तपाईँले आरोप प्रत्यारोप चरेर हत्या भन्नुभएको छ नि, त्यो सबै छानबिन गरौँ त, म त तयार छु। बाबुरामजी तपाईँले भनिदिइसकेपछि त्यसको जस्टिफिकेसन प्रत्यक्ष रूपमा सुन्ने मान्छेले तुरुन्तै खोज्छ। फर इक्जाम्पल यही बुढीगण्डीकै कुरा गरौँ न, तपाईँले भेमेन्टली 3 जना प्रधानमन्त्रीले अरबौँ रुपियाँ बाँडेर खाए भनेर भनिदिनु भयो। अनि यता सुन्न त्यो बुढी गण्डकी मात्रै होइन, 33 किलो सुनका कुरा, एनसेल प्रकरणका कुरा, अहिले आएर यति प्रकरणका कुरा, वाइड बडी जहाज खरिदका कुरा, यी थुप्रै जुन छन्, जुन अरबौँका मात्रै कुरा गरेँ मैले, अरू त करोडका लाखका छन्, यी सबैको छानबिन गरौँ भन्ने मेरो आग्रह हो। मैले त्यत्तिकै भनेको छैन, छानबिन गरौँ न त, म गलत भयो त म त दण्डित हुन तयार छु नि त। म पनि एउटा कुनै ठाउँ भएको मान्छे, एउटा केही इन्फर्मेसनको आधारमा नै मैले भनेको त्यसै भनेको छैन। त्यस कारणले इन्फर्मेसन के थियो डाक्टर साहब? मलाई त एकदमै कौतूहलता छ। तपाईँले भन्नुभयो छानबिन हुनुपर्छ, ठिक छ, तर तपाईँका बेसिस त थिए होला नि। त्यसो छानबिन गरौँ त, त्यहाँ नै भन्ने हो नि त। अब अहिले सार्वजनिक गर्दा फेरि आरोप प्रत्यारोप गरेर यस्तो मात्रै हुन्छ, यसरी आधार बनाएर दरबार हत्याकाण्ड लगायत त्यो सबै छानबिन गरौँ त, उच्चस्तरीय एउटा बनाऊँ सबैले। यो चाहिँ पार्टिजन खालको चाहिँ होइन कि सबैले चाहिँ मान्ने गरेर एउटा राष्ट्रिय स्तरकै एउटा बनाऊँ, आवश्यक पर्छ भने इन्टरनेसनल जस्ता विज्ञहरूलाई समेत राखेर पनि गरौँ। यसले राम्रै गर्छ नि त। म त के चाहन्छु भने नेपालमा खालि यसो आशंका उपशङ्का गर्ने जुन प्रवृत्ति बढ्दै गएको छ, यसले चाहिँ राम्रो गर्दैन। भावी पुस्तालाई पनि यस्तो धमिलो इतिहास छोडेर जानु हामीले हुँदैन। एकचोटि क्लियर गरौँ, त्यसो हुन सक्यो भने चाहिँ देशमा चाहिँ एउटा राम्रो खालको एउटा विश्वासमा आधारित राष्ट्रिय एकता बन्छ र त्यसले देशको भलो गर्छ जस्तो लाग्छ। पोइन्ट टेकन। इन्भेस्टिगेसनको स्पेस अझै बाँकी छ। बिल्कुल पूर्ण रूपमा इन्भेस्टिगेट गरौँ र एकचोटि दुधको दुध पानीको पानी गरेर इतिहासको पानामा त्यसलाई इन्ग्रेभ गरौँ। अब तपाईँका आफ्नै बारेमा पनि त्यस्ता थुप्रै लान्छनाहरू होलान्, तपाईँ सहर्ष स्वीकार गर्नुहुन्छ? त्यही त छानबिन गरौँ भने त्यो मेरो नि छानबिन होस् भन्दैछु नि त। मैले त उसमै भनेको छु, संसदमै भनेको छु, मेरो नि सम्पत्तिको छानबिन गरौँ। माओवादी जुन आशंका मान्छेहरूले चाहिँ होइन, तपाईँ पनि माओवादी पार्टीमै रहँदाखेरि जसरी क्यान्टोनमेन्टका सैनिक दाजुभाइ दिदीबहिनीहरूका वेलफेयरका लागि आएको अरबौँ रुपियाँ, त्यसको जवाफदेहिता अगेन पोइन्ट अफ फिङ्गर एट इच अदर जस्तै देखिन्छ। त्यो गरौँ, त्यो पनि गरौँ, सबै गरौँ भने मैले ठुला भ्रष्टाचारका काण्ड, अनियमितताका काण्ड र यस्ता एउटा अदृश्य खालका हरकत र गतिविधिका जुन छन्, यसको चाहिँ एउटा अनियमितता काण्डको छानबिन त गरौँ। अनियमितता भएको थियो भन्ने कुरामा चाहिँ नि कन्भिन्स्ड हुनुहुन्छ? अनियमितता काण्डको छानबिन त गरौँ, अनियमितता भएको थियो भन्ने कुरामा चाहिँ नि कन्भिन्स्ड हुनुहुन्छ? अब आम रूपले जुन लागेका छन्, अब यो प्राइमा फेसी भन्छ नि, झट्टै यस्ता प्रथम दृष्टिया हेर्दाखेरि शङ्का गर्ने जस्ता ठाउँहरू देखा पर्छन्। त्यसै भयो भने यसो छानबिन गरेपछि शङ्का निवारण हुन्छ नि त। मन पनि त्यसैले फुट्छ रे, बेला बेलामा यस्तै भ्रष्टाचारको कुराहरू निस्किन्छ। भ्रष्टाचार भएका भनिएका रकमहरू एकतिर बढी भागभन्डा नमिलेपछि चाहिँ नि मन कुडिन्छ, पार्टी फुट्छ, पार्टी छोडेर जान मन लाग्छ। त्यस्ता यथार्थहरूले तपाईँलाई माओवादी जुन तपाईँको चाहिँ नि स्टेसन थियो, त्यहाँबाट अहिले जुन स्टेसनमा पोलिटिकल स्टेसनमा आउनु, त्यो गलत, त्यसमा तपाईँलाई कतिको त्यसले उद्धत गर्यो? त्यो त गलत उदाहरण हो। मलाई लाग्छ नेपालको आन्दोलन सबभन्दा बलिदानीपूर्ण र स्वैच्छिक ढङ्गले उत्सर्ग जीवन उत्सर्ग गर्ने कुनै आन्दोलन थियो भने त्यो माओवादी आन्दोलन थियो। त्यसै वखत त्यसलाई यसरी चाहिँ फेरि भागभन्डा आदि भनेर जुन उपयुक्त भने घोर अन्याय हो। त्यसो नगर्नु, त्यो एउटा मुक्ति आन्दोलन थियो, सत्य र न्यायको निम्ति लडेको आन्दोलन थियो, त्यस निम्ति भएका बलिदानहरू थिए। तर छासमिस नगर्नु होइन। तर तपाईँ अहिले जसपाको अध्यक्ष हुनुहुन्छ, अब पार्टीहरू त तपाईँले आफै पनि बनाउने कोसिस गर्नुभयो होइन? त्यो हामी गर्दैछौँ, अझै खासै सफल भएन। हामी गर्दै यो बनाउने क्रममै हामी छौँ, जसपा लगायतको हामी बनाउने क्रममै हामी छौँ। तर एउटा मानिसको राजनीतिक जीवनमा राजनीतिक पेडेस्टल कतिचोटि परिवर्तन गर्न सक्छ एउटा मान्छेले?
एउटा व्यक्ति? यो यात्रा अनुसार हुन्छ। जब एउटा मैदानबाट यात्रा सुरु गर्नुभएको छ भने मैदानमा चाहिँ यो प्रकारको भेहिकल टुल प्रयोग गर्नुहुन्छ, अलि पहाड उकालो चढ्दा अर्को प्रयोग गर्नुहुन्छ, एउटा हिमालय चढ्नु पर्दा अर्को टुल प्रयोग गर्नुहुन्छ। यी त पार्टी भनेका त चाहिँ टुलहरू हुन्। टुल परिस्थिति अनुसार चाहिँ यो बदलिँदै जान्छ। अवसरवादको एउटा उदाहरण व्यक्तिगत स्वार्थको निम्ति अवसरवाद हुन्छ, तर समाज रूपान्तरणको निम्ति टुल प्रयोग गर्नु त्यो अवसरवाद हुँदैन। मैले चुरे चढ्दाखेरि जुन ढङ्गको तयारी गर्छु, सगरमाथा चढ्दाखेरि त अर्को तयारी गर्छु। त्यसपछि अब समाज परिवर्तन गर्नका लागि चाहिँ नि तपाईँ अहिले जुन पोलिटिकल पेडेस्टलमा हुनुहुन्छ नि, द्याट इज द राइट टुल हो। यो जातीयता होइन, क्षेत्रीयता, अनि त्यो त तपाईँले भन्नुभयो त्यो त आरोप र चरित्र हत्या हो। त्यो त मन जाउँ। नेपाल भनेको विभिन्न जाति भाषा समुदायहरूले बनेको चाहिँ एउटा विविधतायुक्त मुलुक हो। त्यसो भएपछि यी सबैको पहिचान अधिकार सुनिश्चित गर्ने र राज्यका सबै अङ्गमा उनको सहभागिता सुनिश्चित गरियो भने बल्ल देश समृद्ध हुन्छ भन्ने यो पछिल्लो सुनिश्चित पहिचान आदि इत्यादि सुनिश्चित गराउने कि एक अर्कालाई भिडाउने? जो दबिएर बसेका थिए त्यो दबिएरको आवाज अगाडि ल्याउने भिडाको अर्थ हुँदैन नि त। हिजो त आवाजविहीनहरूको आवाज त दबाइएको थियो, अहिले तिनले आवाज निकालेका हुन्। त्यसलाई चाहिँ फेरि भिडाइएको भन्नु बुझ्नु भएन। जस्तै दलितहरू त पढ्नै हुँदैन उनले, अहिले उसले त्यो यसो संस्कृत पढ्यो भने पनि त्यसो त्यो मुखमा चाहिँ त्यो आइरन पगालेर हालिदिनुपर्छ भने जस्ता, कानले सुन्यो भने पनि कानमा पनि झिरले खोपिदिनुपर्छ भन्ने जस्ता मान्यता जुन थिए भने तिनले बोल्न थाहा होइन है हामी पनि मान्छे कहाँ छ र अहिले? फर इक्जाम्पल कैलालीको घटनामा जसरी तपाईँहरूको इन्टरप्रिटेसन समाजमा राख्नुभयो नि, दबिएका आवाजहरू, त्यहाँ त बच्चा मरेका छन्, कत्लेआम भएको छ, हत्याकाण्ड भएको छ। अब त्यसलाई पोलिटिसाइज गरेर त्यसलाई जस्टिफाई गर्ने जुन प्रयासहरू भए त्यसले त अझै पनि खुन खराबा नेपालमा आवश्यक छ र यो भइरहन्छ भन्ने कुराको स्थापित स्वर होइन र त्यो होइन। जब विभेद हुन्छ, उत्पीडन हुन्छ भने उनले चाहिँ त्यसको विरुद्ध त्यसबाट उम्कने प्रयत्न गर्न नपाउने, बच्चालाई भोकै राखियो भने उसले चाहिँ आमासँग रुन नपाउने, राज्यले दमन गर्यो भने राज्यसँग आफ्नो आवाज मुखरित गर्न नपाउने हुन्छ र। नेपालको सबभन्दा उत्पीडित ठुलो समुदायको हिसाबले हेर्नुहुन्छ भने थारूहरू हुन् भने उनीहरूको थारूहरूको चाहिँ एउटा चाहिँ चित्कार थियो, विभेद र उत्पीडन विरुद्धको विद्रोह थियो। त्यो त्यसकरमा एउटा अप्रिय घटना भयो, त्यो अप्रिय थियो, दुःखद थियो, मान्छेको ज्यान जानु दुःखद र नराम्रो कुरा हो। तर उनीहरू मनसा मान्छे मार्ने भन्ने उनीहरूको थिएन। आफूमाथिको विभेदको विरुद्धको विद्रोह गर्ने मान्छे त मारे, तर आफ्नो माथिको जुन विभेद थियो, उत्पीडन थियो, त्यसबाट हामी मुक्त हुनुपर्छ भन्ने क्रममा अलि आक्रोश व्यक्त भएको हो त्यो। अब डाक्टर साहब यसलाई कसरी कन्टेक्चुअलाइज गरौँ भने ६५-६३ को परिवर्तनपछि जुन आवाज प्राइमेरिली माओवादीहरूले बुलन्द गरेका थिए नेपालमा, त्यसैको बेसमा हामीले संविधान बनायौँ, व्यवस्था परिवर्तन गऱ्यौँ र ६२-६३ पछि तपाईँ लगायत तपाईँका थुप्रै कोलिग्सहरू त्यो एक्जिक्युटिभ पोजिसनमा पुग्नुभयो। यी उत्पीडनका अवस्थाहरू इन्च बाई इन्च तपाईँहरूले त्यसलाई सहजीकरण गरिदिएको भए सायद यो 14-15 वर्षमा विभेद धेरै कम भएर जान्थ्यो होला या समाधान भइसक्थ्यो होला। तर त्यो समाधान उन्मुख त देखिँदैन। होइन, हामी त हाम्रो समय जुन कालखण्ड भनौँ, जुन बेला हामीले कार्यकारी अधिकार प्राप्त गरेका थियौँ, त्यति बेला त यो संविधान निर्माण गर्ने, शान्ति प्रक्रियालाई टुङ्ग्याउनेमै बढी समय गयो नि त। त्यसैको परिणामस्वरूप जुन संविधान बन्यो, संविधानका मौलिक अधिकारका कुराहरू हेर्नु, निर्देशक सिद्धान्त हेर्नु त धेरै राम्रो कुरा छ नि। त्यहाँ हामी सबै कुराहरू लिखत कागजमा लेख्न भ्याएका छौँ, तर त्यसै अनुसारको चाहिँ इन्स्टिट्युसन बिल्डअप गर्ने, त्यसलाई एक्जिक्युट गर्ने त समय चाहिन्थ्यो। दुर्भाग्य के भइदियो भने हामी आन्दोलनकारीहरूले संविधान सभाबाट संविधान बनायौँ, तर एक्जिक्युट गर्ने ठाउँमा चाहिँ त्यसका परिवर्तनका विरोधी मान्छे चाहिँ त्यो ठाउँ पुगे। त्यही कारणले गर्दा नि त अहिले केपी ओलीको यो जुन प्रतिगमनकारी घटना भयो त्यो त्यसैको परिणाम हो। अक्सर के हुन्छ इतिहासमा भने जसले क्रान्ति र परिवर्तन ल्यायो त्यसकै नेतृत्वमा नै संस्था निर्माण गरेर चाहिँ अगाडि बढ्यो, केही दशक भने समाज विकसित हुन्छ, स्थिर स्थायी हुन्छ। हामी कहाँ चाहिँ क्रान्ति गर्ने एउटा, बच्चा पाउने एउटा, अर्कालाई हुर्काउन अर्कालाई दिने जस्तो भयो कि। तपाईहरूले जन्माएको जुन आइडियोलोजी थियो, जुन किसिमको पहिचान थियो, जुन किसिमको रोग पहिचान थियो मुलुकको, त्यो रोग पहिचानको डायग्नोसिस पनि गर्नै खोजी मात्रै रहनु भएको थियो, पुरा डायग्नोस भइसकेको थिएन होला। तपाईँहरू आफ्नो बाटो लाग्नुभयो। माओवादी भन्ने मुभमेन्ट वा त्यो ब्रान्डप्रति तपाईँहरूलाई यति चाँडै वितृष्णा किन आयो, मोहभङ्ग किन भयो? तपाईँ बाहिर हुनुहुन्छ, प्रचण्डजी नेकपा अहिले ओलीजीसँग आफ्नो अधिकारको लडाइँ लडिरहनु भएको छ।
अब त्यो अर्को प्रश्न। वैद्यजी अर्कै ठाउँमा होइन, अब त्यसो आफ्नो बुझाइ हुन्छ। मेरो बुझाइ चाहिँ के भने माओवादी आन्दोलनले गर्नुपर्ने काम गर्यो, सफलतापूर्वकै नेपाली इतिहासमा जनताले आफैले आफ्नो संविधान बनाउने बिन्दुसम्म पुर्याए। त्यसैको परिणाम नै यो 72 सालको चाहिँ संविधान सभाबाट जारी संविधान हो। त्यसैले माओवादी आन्दोलनले लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण खुड्किला पुरा गर्यो। अब अगाडि जानको निम्ति चाहिँ फेरि हामीले अलि नयाँ ढङ्गले जानु। संविधान ल्याएका क्याटलिस्टहरूले नै कार्यान्वयन गर्नुपर्छ भन्ने जुन कुरा भनिरहनु भएको छ नि, तर अब कार्यान्वयन गर्ने बेलामा चाहिँ सब तितर बितर भएर आफ्नो डम्फु बजाएर बसेपछि राजनीतिले कसरी चाहिँ नि कोर्स लिन्छ? होइन, त्यो बिचमा के भयो भनेदेखि पहिलो संविधान सभाको बेलासम्म त एउटा हामी ठिकै पोजिसन थियौँ, तैपनि बहुमतपूर्ण बहुमत प्राप्त हामी थिएनौँ, अरूसँग मिलेर सम्झौताबाटै गर्नुपर्ने स्थिति थियो। त्यसैलाई नै घेराबन्दी गरेर संविधान सभाले त तुहाइयो नि त। विभिन्न म त्यता अहिले जानु सबैलाई थाहा छ त्यो कुरो। ठुलो घेराबन्दी अन्तर्गत चाहिँ त्यसलाई तुहाइयो र दोस्रोमा पुग्दाखेरि त अरू शक्ति आयो भयो नि त, जो यसका विरोधी। तर एज अ प्राइम मिनिस्टर तपाईँ विफल हुनुभयो भन्दाखेरि ठुलो आरोप हुन्छ। म विफलै त मलाई मान्दिनँ। त जुन घेराबन्दी जस्तै भने अभिमन्यु जुन घेराबन्दीमा परे त्यसलाई निस्कन सकेनन् अभिमन्यु। क्या म यो प्रकार अभिमन्यु जस्तो भएँ। जुन परिस्थिति तात्कालीन रूपमा निर्माण भयो, तपाईँहरू आफू पोलिटिकल प्लेयर्सहरूले संविधान सभालाई कन्टिन्यू गर्ने वा नयाँ संविधान सभाको निर्वाचन गर्ने जुन ल्याकत तपाईँहरूले गुमाउनु भयो आपसी टसलका कारणले, तपाईँहरूले एउटा यस्तो सर्कमस्टान्सेस फेस गर्नु पर्यो जहाँ मुलुकका प्रधान न्यायाधीशलाई चाहिँ नि मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गराउनु पर्ने। होइन, त्योभन्दा अगाडि जुन परिवेशमा संविधान सभालाई तुहाइयो नि त, त्यो त अदालतबाट संविधान सभाभन्दा माथि अदालत त हुँदैन, तर अदालतबाट पुरानो कानुनअनुसार चाहिँ नयाँ संविधान सभालाई विघटन गराउने जस्तो संसारमा कहीँ नहुने घटना पनि त घटाइयो। भने यस्तो जुन खालको घेराबन्दी भयो, त्यो घेराबन्दी तोड्न हामीले नसकेको त्यो अर्थसम्म त हाम्रो गल्ती हो, तर हाम्रो नियत खराब थिएन। हामीले तोडेर जान सकेनौँ। हाम्रा भन्दा प्रतिपक्षीहरूको तागत बलियो भयो। तर 26 वर्ष अगाडि जसरी तपाईँहरूले चाहिँ नि क्रान्तिको ज्वाला स्वरूप जुन मागपत्र तात्कालीन प्रधानमन्त्रीलाई थमाउनु भएको थियो, त्यति बेला सल्किएको त्यो दन्दन क्रान्ति संविधान निर्माण हुँदा हुँदै त्यो तितर बितर त्यसको झिल्का शुद्ध पनि भेटिँदैन। त्यसो त झिल्कै त नभनौँ, त्यो धेरै निभिसक्यो सर। मतलब किन भयो भने हामी एक्लैले त्यसलाई उसमा विजयमा पुर्याउन सकेनौँ। अरू देशका क्रान्तिकारीहरूकै नेतृत्वमा पूर्ण विजयमा पुग्छन्। हामी त सम्झौताबाट गऱ्यौँ नि त। होइन, धेरै तपाईँका पोलिटिकल ओपोनेन्ट्सहरूले त यो प्रश्नलाई नै अलिकति अप्ठ्यारो मान्लान्, तर तपाईँ, प्रचण्ड, किरण, विप्लव एउटै ठाउँमा किन हुन सक्नु भएन? होइन, त्यो त हाम्रो बुझाइका फरक छन्, त्यसले असर गरेको थिएन। जुन संविधानमा भने नि संविधान सभामा जुन खालको संरचना बन्यो असरै त्यसले गर्यो नि। तपाईँहरूको तागत घटिनु नै तपाईँहरूले चाहिँ नि प्रतिपादन गर्नुभएको डक्ट्रिन टुङ्गोमा पुगेन, अधकल्चो भयो, क्रान्ति अधकल्चो भयो भन्छु नि। तर हामी सबै सँगै थियौँ नि त। संविधान सभाको बेलासम्म हामी सबै एकै ठाउँमा थियौँ। त्यो हुँदैन, तागत पुगेन, जनतालाई पुरै विश्वास लिन सकिएन र अरू काङ्ग्रेस एमाले जस्ता शक्तिहरू जो परिवर्तनका त्यति पक्षमा थिएनन्, अब उनीहरूको पनि ठुलो तागत थियो, तिनीहरूसँग मिलेर सम्झौता गरेर अगाडि जानुपर्ने अवस्था रह्यो। त्यसो गर्दाखेरि क्रमशः के हुन्छ भने आन्दोलन जति लमिँदै जान्छ त्यति बेला चाहिँ के हुन्छ, त्यो रापताप सेलाउँदै जान्छ र यथार्थवादी पुरातनवादी शक्तिहरूको तागत चाहिँ फेरि बढ्दै जान्छ। यो इतिहासको नियम हो। त्यसै भएको हुनाले पनि त्यो रापताप सेलाउँदै गएपछि हामी कमजोर हुँदै गयौँ। अब त्यो कमजोर हुँदै गएको आवाज पनि तपाईँलाई कता कता छ जस्तो लाग्यो। अस्ति भर्खर 1 गते तपाईँले आफ्नो पुस्तक विमोचनका बेलामा प्रचण्डलाई पुस्तक विमोचन गर्न लाउनु भयो। त्यसको एउटा अप्टिकली हेर्दाखेरि दुईजना पुराना साथीहरूले एकचोटि होइन, प्रचण्ड मात्रै होइन, त्यहाँ रामशरण पौडेल हुनुहुन्छ, अशोक राई हुनुहुन्छ, मिना पौडेल हुनुहुन्छ। अब होइन, प्रचण्ड मात्रै नभनेको होइन, अब खोटै ठाउँ हुन्छ त्यसो नगर्नु। त्यो होइन, त्यो गलत अर्थ लाग्यो। त्यो मित्र त हो त, हामी अलग छ, हाम्रो विचार मिल्दैन। तर उहाँ एउटा पार्टीको प्रमुख त हो, विचार त मेरो मिल्दैन, नत्र हामीसँग काम गरिहाल्थ्यो। म अब कम्युनिस्ट पार्टी अबको युगमा तपाईँसँग नमिलेको प्रचण्डको विचार ओलीसँग चाहिँ नि प्रचण्डजीको विचार मिल्न किन खोज्यो र मिल्न खोज्दै किन टुट्यो? त्यसको त केही आङ्कलन होला नि, साइड लाइन्समा बसेर बेन्चमा बसेर। ओलीजी अहिले फरकै प्रकृतिकै मान्छे हो, उहाँको विचारै फरक हो। यो अग्रगामी खालको विचार उहाँको थिएन। तर प्रचण्डजी चाहिँ झुक्किएर जानुभयो जस्तो लाग्यो। मैले त अन्तिम बेलामा पनि नजानुहोस्,
तपाईँ पनि त झुकिनु भएको थियो नि, स्टेजमा चढ्नु भएको थियो। म त त्यो चाहिँ त यो चुनावको निम्ति कार्यकर्ता एकता थियो, त्यो त पार्टी एकता थिएन। चुनावको तालमेल थियो, तालमेल त कसैसँग गर्नुपर्ने नै अवस्था, कि त काङ्ग्रेस कि त दुईवटा यी ठुला थिए, हामी त भर्खर चाहिँ। तर त्यो तालमेलमै पनि तपाईँ सर्ट टाइमको लागि झुकिनु भयो, त्यसपछि रियलाइज गर्नुभयो? तालमेल त्यसरी मैले रियलाइज उहाँहरूसँग तालमेल लिएर अगाडि बढ्न सक्ने स्थिति रहेछ भन्ने अवस्था पुग्यौँ। तैपनि हामी त भर्खर चाहिँ काम गर्दै थियौँ। तर पछि चुनाव पछि पार्टी एकताको प्रतिनिधि जानुभयो, त्यति बेला चाहिँ नगर्नुहोस् भने मैले चाहिँ सुझाव दिएको थिएँ। तर उहाँको इच्छाको कुरा थियो, उहाँले गर्नुभयो, त्यो गल्ती थियो भन्छु मैले। त्यसैको परिणाम अहिले अब तपाईँले व्यक्त पनि गरिसक्नु भएको छ विभिन्न फोरम्सहरूमा। केपी ओली अहिले तपाईँले माने पनि नमाने पनि देशको प्रधानमन्त्री त हुनुहुन्छ होइन? नैतिक अधिकार त हुनु टेक्निकली हुनुहुन्छ। अब त्यो तपाईँ पोलिटिकली लड्दै गर्नु होला, त्यो हामी हेर्दै गर्छौँ। तर अब जुन किसिमको चाहिँ नि अग्रगामी सोचका विश्वासकर्ता होइनन् भन्ने जस्तो कुरा गर्नुभयो नि, उहाँको विश्वास कता अड्या छ त? अब त्यो तपाईँ उहाँले जे गर्नुभयो यो कमसेकम यत्रो बलिदान गरेर उहाँ शहीदको सुरुमा, पछि त उहाँ यसमा योगदान खास थिएन, पहिलो चरणमा झापा आनन्दका भन्ने पनि गरे हो। यो सबैको 7 सालका बिबी कोइरालादेखि लिएर हामीसम्मले जुन त्याग र बलिदान गऱ्यौँ मधेस आन्दोलन लगायतले, त्यसको प्रतिफल स्वरूप आएको जनताले बनाएको संविधान यसका कमी कमजोरीलाई त सच्याउँदै जानुपर्ने ठाउँमा यो संविधानलाई नै भत्काउने दिशातिर उहाँ जानुभयो। यो चाहिँ एउटा गम्भीर तर भत्किँदैन, भत्काउनलाई गरिएको होइन भन्ने दलिल पनि त सुनिन्छ नि। नयाँ जनादेशमा जाँदैखेरि संविधान भत्किने त्यस्तो कमजोर संविधान हामीले बनाएका छैनौँ भन्ने दलिलहरू पनि त्यो त व्यक्त गरिरहेका छन्। संविधान र कानुन अनुसार जानु पर्यो नि। त्यो संविधान मिचेपछि, संविधान भत्किसकेपछि त्यसका लागि छिनोफाने गरिदिने सर्वोच्च त छ नि। हो, त्यसै भएर त्यो पनि हामी हेर्दैछौँ सर्वोच्चले कसरी फैसला गर्छ होइन। सर्वोच्चले चाहिँ अन्यथा फैसला गर्ने ठाउँ त हामी कोही पनि देख्दैनौँ। पूर्व प्रधान न्यायाधीश लगायतका सहाराले भनिरहेका छन्। अब हामी पर्खिरहेका छौँ उहाँले कस्तो फैसला गर्नुहुन्छ। हेर्छौँ, त्यसपछि कदम चालौँला देखा जाएगा भन्नु त एक किसिमको धम्की हो नि त सर्वोच्च अदालतप्रति, होइन? होइन किन धम्की होइन, पर्खेर हेर्नु बाहेक अहिले के उपाय होइन। हामीले यो बेठिक छ त भनिरहेका छौँ। यो जुन विघटन हो यो प्रतिगमनकारी छ, लोकतन्त्र विरोधी छ, संविधान विरोधी छ त हामीले निरन्तर डे 1 देखि भनिरहेकै छौँ। तैपनि फर्मल्ली त्यसको होइन, तर जसरी अहिले त अदालत छ, त्यसैन अदालत प्रत्यक्ष रूपमा सडकमा देखिएको आवाज भनेको प्रचण्डजी र माधव नेपालजीको स्प्लिन्टर ग्रुपको। तपाईँहरू त सडकमा देखिनु भएको छैन। कसले? जनता समाजवादी पार्टी छैन, सबभन्दा अगाडि जनता समाजवादी पार्टीले गरे हो। अब हामी आकारमा सानो हौँला यहाँ, त्यो न हामी त सधैँ त गरिराखेकै छौँ त। हाम्रो मिसियो भने त ठुलै देखिएला नि त। त्यो सबै स्टेज सेयरिङको चाहिँ नि अब तपाईँहरू त्यो स्टेजमा पुग्नुभयो, संयुक्त आन्दोलनका कुराहरू निस्किरहेको छ। होस् भन्ने हाम्रो चाहना छ। तर दुर्भाग्यवश नेपाली काङ्ग्रेसका केही साथीहरू हिचकिचाइरहनु भएको छ। त्यो कारणले गर्दा संयुक्त हुन सकेको छैन। मेरो आग्रह छ नेपाली काङ्ग्रेस साथीहरू पनि बेलैमा यो लोकतन्त्र संविधानको रक्षाको निम्ति एक संयुक्त आन्दोलनको पक्षमा आउनुहुनेछ। त्यसो हुन सक्यो भने संयुक्त आन्दोलन भएर जान्छ। त्यो आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। अब एकैछिनलाई प्रधानमन्त्रीको पदका कारणले गर्दाखेरि लेट्स गिभ हिम द बेनिफिट अफ द डाउट, उहाँलाई आन्तरिक रूपमा मलाई काम गर्न दिएन भन्ने जुन कारण देखाए, उहाँले नयाँ जनादेशका लागि संसद विघटन गर्नुभयो। त्यो कसरी चाहिँ नि अग्रगमन नभएर चाहिँ नि प्रतिगमन भयो, त्यसको एउटा फ्रम द हर्सेस माउथ, वान अफ द हर्सेस माउथ सुनौ न। नयाँ जनादेशका लागि संसद विघटन गर्नुभयो। त्यो कसरी चाहिँ नि अग्रगमन नभएर चाहिँ नि प्रतिगमन भयो, त्यसको एउटा फ्रम द हर्सेस माउथ, वान अफ द हर्सेस माउथ सुनौ न। पहिलो कुरो त हामीले जुन संविधान बनायौँ त्यो विगतको 47 सालको संविधान एउटा संसदीय व्यवस्थामा आधारित राजतन्त्रात्मक संसदीय व्यवस्था थियो। यो अपूर्ण लोकतन्त्र हो, पूर्ण लोकतन्त्र चाहिन्छ भनेरै हामीले आन्दोलन गरेर संविधान सभाबाट नयाँ संविधान बनाउने क्रम, अन्य कुराका अतिरिक्त यो प्रधानमन्त्रीको लहरमा जो जनताबाट निर्वाचित प्रतिनिधि सभा हो त्यसलाई विघटन गर्न दिनु हुँदैन। त्यसले गर्दा अस्थिरता आयो। एउटा चाहिँ जनप्रतिनिधि सभा भन्दा एउटा व्यक्तिमाथि भयो भनेर नै त्यसलाई टाल्नकै निम्ति हामीले धारा 176 लगायतका यो अविश्वासको प्रस्ताव लगायतका विषयमा नयाँ प्रावधान राख्यौँ। जबकि संसदीय व्यवस्थामा त कुनै पनि बेला अविश्वासको मत राख्न पाइन्छ, हामीले 2 वर्षमा पाइँदैन भनौँ, ताकि फेरि अस्थिरता नआओस् भनेर। त्यसरी नै धारा 76 मा
प्रतिनिधि सभाबाट सरकार बन्ने चौथो सम्भावना भएसम्म प्रतिनिधि सभालाई जीवित राख्नुपर्छ भनेर हामीले पहिलो सबभन्दा ठुलो पार्टी अथवा बहुमत प्राप्त पार्टीको सरकारको व्यक्तिको नेतृत्वको सरकार बनाउने, दोस्रो एकभन्दा बढी पार्टीको बनाउने, तेस्रो सबभन्दा ठुलो पार्टीको बनाउने, त्यो पनि हुन नसके एउटा व्यक्तिले पनि गर्न सक्छ। स्थिरताका लागि भनेर त्यसपछि बल्ल मात्रै जाने चौथो चरण गरेर नयाँ संविधानमा त्यस्तो प्रावधान राखिसकेपछि तपाईँहरूले स्थिरताको जुन दलिल दिइरहनु भएको छ नि, तर यो जुन एक्जस्ट गर्ने जुन प्रक्रिया छ, अन्तिम उपाय बाँकी नहुन्जेलसम्म संसद विघटन नहुने कुरा, त्यो अन्तिम कडीसम्म पुग्दाखेरि त मुलुक त झन् अस्थिर होइन। अहिले खोइ जानु पर्छ नि, त्यो हुनै नपर्ने मान्छे प्रधानमन्त्री हुने आकांक्षा राख्न थाल्छ। त्यसो हुँदैन थियो। अब उहाँको बहुमत प्राप्त पार्टीको सरकार विभाजन भयो भने दोस्रो चरणमा गर्दा दुईभन्दा बढी पार्टीको सरकार बन्न सक्थ्यो नि त। त्यो नभए एउटै पार्टीको ठुलो पार्टीले मात्रै सरकार चलाएको छ नि। जस्तै भारतमा मनमोहन सिंहको सरकार बहुमत प्राप्त थिएन, अरूले समर्थन गरेर फुल टर्म चलाउनु भएको थियो उहाँले। यस्तो उदाहरण पनि त थिए, नेपाल पनि समान हुन सक्थ्यो, उहाँले त्यो विकल्पै दिनु भएन भने त्यसरी उहाँले अब असंवैधानिक ढङ्गले जुन गतिविधि गर्नुभयो, यसले चाहिँ संविधानको एउटा चाहिँ जगलाई नै हल्लाइदियो र संविधान नै ढल्ने चाहिँ खतरा छ। त्यसैले त्यो खतरा छ भने बिल्कुल छ, त्यस्तो नहोस् भन्ने हाम्रो चाहना। अब एउटा फेरि पुरानै कुरा कोट्याउन मन लाग्यो। तपाईँ प्रधानमन्त्री छँदैखेरि वा त्यसको हाराहारी तपाईँले बताउनु भएको थियो नेपालको राज्य सञ्चालनको चाबी कतै अन्तै छ। यो गजब नेपालमा यो हल्लै हल्लाको यो देश हो, कहाँ कुन प्रमाण छ देखाउनु पऱ्यो क्या भन्नुभएको थिएन। त्यो मैले भनेकै छैन, त्यो त भिडियो क्लिप लेखा देखायो हुन्छ। कयौँ कुरो चाहिँ यस्तो मिथ जस्तो क्रिएट गरिन्छ। बाबुराम भट्ट किन भन्छ यो गैरजिम्मेवार त्यस्तो एउटा हावादारी गफ दिने खालको मान्छे हो ऊ त। एउटा नेपालको राजनीति चाहिँ नि धेरै हावादारी गफगाफले नै चल्दो रहेछ। तर बाबुराम भट्टराईको इमेज त्यस्तो छ जस्तो मलाई लाग्दैन। त्यसो भए नेपालको राज्य सञ्चालनको साँचो कतै छैन, नेपालमै छ। बिल्कुल नेपालमा छ, तर हामी झगडा गऱ्यौँ र घरभित्रको झगडा भयो भने छिमेकीले त्यहाँ हात हाल्ने र अलिकति चाहिँ पङ्खा हम्केर चाहिँ त्यसलाई चाहिँ अलिकति यो पछिल्लो राजनीतिक परिघटनापछि पनि तपाईँले फेरि भन्नुभएको छैन भन्नु होला, तर तपाईँले छिमेकीहरूको हात छ त भन्नुभएको छ है। होइन, यसमा खेल्छन् भन्ने हात हो क्या। सुरुमै छिमेकीको हातमा भन्दैन। सुरुको त गल्ती यही नेकपाभित्रको जुन झगडा हो, केपी ओली र प्रचण्डजीको जुन चरम महत्त्वाकांक्षाले झगडा उहाँ गर्नुभयो, त्यो उही हाम्रो कथामै पढ्थ्यौँ नि, त्यो बिरालाको झगडामा चाहिँ बाँदरले चाहिँ रोटी खायो भने जस्तो त्यस्तो हुन सक्छ। किन जटिल भूराजनीति छ, नयाँ ढङ्गको शीतयुद्ध सुरु भएको छ। यस्तो अवस्थामा यो हिमाली भेग अफगानिस्तानदेखि नेपाल हुँदै बर्मासम्मको भेग अत्यन्त संवेदनशील रूपमा अगाडि आउँदैछ। यस्तो बेलामा चाहिँ बाह्य शक्तिले नखेल्न भन्न सकिन्न, सतर्क हौँ मात्रै मैले भनेको। सुरुवात नै एउटा एनालोजीकै रूपमा यसलाई लिनुहोस्, भत्किँदैछ वा भत्किन लागेको अवस्थामा संविधान पुग्यो भनेर भन्नुभयो नि। अब यो यसलाई रेट्रोफिट गर्ने हाम्रो डोमेस्टिक तागत छ। रेट्रोफिटको तरिका चाहिँ के हो भने यो जुन प्रतिनिधि सभा विघटन भएको छ त्यसलाई पुनर्स्थापित गर्ने, अनि त्यसपछि पुनर्स्थापित संसदले एउटा सहमतिले सरकार बनाउने र विभिन्न पक्षहरूका जुन मागहरू छन् यो संविधान अपूर्ण भयो भन्ने एउटा अग्रगामी कोणका माग पनि छन्, पक्षगामी छन्। बरु यसमा चाहिँ सहमति गरेर सबैको साझा सहमति अनुसार संविधान पनि आवश्यक सुधार गर्ने र त्यसपछि फेरि नियमित निर्वाचनमा जाने। यो भयो भने ट्र्याकमा आउँछ, रेट्रोफिट हुन्छ। त्यसो भएन, मान्नुहोस् यो संसद पुनर्स्थापना भएन र निर्वाचन। तर यो 14-15 वर्षमा नयाँ मागहरू पनि त समाजमा उब्जियो होला नि। खालि अग्रगामी मागलाई मात्रै सम्बोधन गरेर रेट्रोफिट गर्ने कि अब अलिकति नयाँ ब्रु अप भइरहेका समाजमा देखिएका अन्य मागहरूलाई पनि त्यसमा इन्क्लुड सोध्न सकिन्छ। त्यसरी सहमतिले भनेको छ, मैले बाहिर ट्विट पनि गरेको छु, प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, सहमतिले नै सरकार बनाऊँ र सहमतिले संविधान संशोधन गरौँ। जायज नाजायज कुरा त गर्नु भएन। देश र जनताको हितमा हुने कुरा जो कसैले उठाएको भए पनि त्यसमा चाहिँ छलफल गरेर अगाडि जाउँ। आवश्यक पर्दा संविधानलाई पनि संशोधन गरौँ, सुधारौँ भन्नु खोजेको। संविधान भनेको ढुङ्गाको अक्षर त होइन, सुधार्न सकिन्छ। अब अलिकति फेरि यो 14-15 वर्षमा साँच्चीकै अलि उब्रिएर आएको समाजमा देखिएको माग, तर राजनीतिक रूपमा त्यसलाई अझै पनि ओझेलमा पारिएको एउटा माग हो, नेपाल हिन्दू धर्म सापेक्ष राज्य थियो र त्यसैमा फर्किनुपर्छ भन्ने जुन माग सुनिन थालिएको छ अलिकति जोरसोरले नै। त्यसमा डाक्टर बाबुराम भट्टराईको ताजा धारणा के? अब यसमा म दुई थरी भन्छु। मेरो व्यक्तिगत निजी धारणा त
धर्म भनेको व्यक्तिको निजी स्वतन्त्रताको कुरा हो, प्रत्येक व्यक्तिले त्यो स्वतन्त्रता पाउनुपर्छ, राज्यको आफ्नो धर्म हुँदैन भन्ने नै हो। तर अब देशको एउटा विशिष्ट अवस्थामा त्यसैले आशंकाले गर्दा हाम्रा अन्य कुराहरू पनि खलबलिने, जनताको बिचमा झन् आशंका हुने र त्यसले गर्दा फेरि अरूले पनि खेल्ने स्थिति आउँछ भने फेरि क्रमशः जान पनि सकिन्छ। यदि त्यस्तो हो भने कहाँ कसलाई चाहिँ त्यसले बढी चाहिँ चासो चाहिँ व्यक्त भएको छ भने यो विषयमा पनि सरसल्लाह गरेर उपयुक्त बाटो खोज्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो बारेमा छलफल गर्न सकिन्छ। छलफलले गर्नु त्यस्तो उपयुक्त बाटो भन्नाले अब छलफल क्रममा आउँछ नि, सहमतिले गर्ने कुरा हो। तर मानिसहरूले त कसैले जनमत भनिरहेका छन्, कसैले सडकैबाट चाहिँ त्यो चिजलाई स्वीकारिनुपर्छ, फिर्ता गरिनुपर्छ भन्ने पनि कुरा गर्छन्। त्यसो भए अलिकति अहिले त्यो एउटा माग भयो, त्यो पनि एउटा माग भयो। त्यस्तै म प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने मेरो मत छ। त्यो विषयले नै सोच्छौँ। कतिपयले चाहिँ यो संहिता चाहिँ अलिकति विभिन्न जाति समुदायको चाहिँ अधिकार पहिचान सुनिश्चित गरी भएन भन्ने पनि माग छ होइन। महिलाहरूको चाहिँ नागरिकता सम्बन्धी पुगेन भन्ने छ। होइन, अधिकार सुनिश्चित गर्ने भन्दा पनि संहिताले त कामै गरेन। यो सेतो हात्ती मात्रै भयो, पाल्न गाह्रो भयो। यो विश्वको प्रदेश संरचना त कामै गर्न सकेन, यसलाई खारेज गर्नुपर्छ भन्नेसम्म पनि मान्छेहरूले खुलेरै बोल्न थालिसके। बोल्न पाइन्छ तर त्यो सत्य होइन। नेपाल जस्तो चाहिँ एउटा विविधता, जातीय क्षेत्रीय भाषी विविधतायुक्त मुलुकमा जनतालाई अधिकार सम्पन्न बनाउने, सबैको सहभागिता सुनिश्चित गर्ने बाटो भनेकै संहिता होइन। अहिले अब उपलब्धिकै हिसाबले कुरा गर्ने हो भने यो कर्णाली प्रदेशले 3 किलोमिटर बाटो चाहिँ नि बनायो भनेर चाहिँ 3 वर्षको प्रतिवेदनमा दिइरहेको, त्यसलाई कसरी उपलब्धि मान्न सकिन्छ? होइन, यी त अन्य विविध कारणले गर्दा संहिताकै कारणले नै भनौँ न। हिजो पनि त चाहिँ 100औं वर्षदेखि किन कर्णाली पछाडि पऱ्यो? संहिता थियो नि, केन्द्रीकृत राज्य त थियो। त्यसले त्यतापट्टि मात्रै नजाउँ, यी सबै विषयमा सोचेर एउटा कर्णाली छोडिदियो, प्रदेश 1मा 1 अर्बको त गाडी किनिएछ, अरू केही गरिरहेन छ। कर्णाली मात्रैलाई एउटा इक्जाम्पल नबनाऊ। त्यसो मात्रै नभनौँ। त्यसो गरेर जाँदाखेरि त फेरि पुरै विगत भएको कुरा त यही हो नि। होइन, कमी कमजोरी छ नि त। बच्चा जन्मिया छ, मेरो भर्खर नाति जन्मिया छ, म हेरिरहेको छु मान्छे कसरी विकास हुन्छ भनेर। अनि यसले गर्दा बच्चाले त फोहोर गर्छ, आची गरिदिन्छ, स्वयं यसो काखमा लियो त्यहीँ चाहिँ पिसाब गरिदिन्छ। यो त सहन त पर्छ, यसरी नै हुर्काउने हो नि त। संहिता पनि त्यस्तै हो, लोकतन्त्र पनि त्यस्तै होइन। तर 1 अरब भन्ने एउटा गरिब विकासोन्मुख देशको पेट काटेर जनताले ट्याक्सकै रूपमा भरेको पैसा चाहिँ नि गाडी एउटा जाबो गल्ती हो त हो। त्यसलाई छानबिन गरौँ, त्यसलाई कारवाही गरौँ न, त्यो गर्न सकिन्छ। तर संहितै खराब भनेर खारेज गर्नु, उयो थ्रोइङ द बेबी विथ द बाथ वाटर भन्ने जस्तो गर्नु त भएन। अब म आजको कुराकानीबाट चाहिँ नि डाक्टर बाबुराम भट्टराईलाई मैले पहिलोचोटि प्रत्यक्ष भेटेको नेपालगञ्जको वार्ता ताका हापुरे जानुभन्दा अगाडि। त्यो दिन तपाईँ एउटा कागज A4 साइजको कागजमा स्ल्याप गर्दै हुनुहुन्थ्यो। के हो यो पुनर्लेखन भनेको? त्यहाँबाट सुरु भएको राजनीति आज फेरि अलिकति मच्योर्ड र अलि रेट्रोस्पेक्टिभ, अलि अकोमोडेटिभ बाबुरामसँग कुरा गरिरहेको मलाई अनुभव भइरहेको छ। तपाईँ अलि अकोमोडेटिभ हुनु थाल्नुभयो अब? हो, मलाई अलि बढी अब आजकल बढी चिन्ता चासो के लाग्न थालेको छ भने हामी सबैको चाहना, पवित्र चाहना, राजादेखि लिएर पार्टीहरू हुँदै म बाबुराम भट्टराई समयको नियतै खराब म भन्दिनँ। तर हाम्रो सोच शैलीले फरक फरक बाटो, विभिन्न खालका सङ्घर्ष पनि विगतमा भए पनि त्यसबाट पाठ सिक्ने हो। तर फेरि मुख्य कुरो त हाम्रो मानव जातिको उन्नति उन्नयनको हाम्रो लक्ष्य हो। नेपाल राज्यको चाहिँ स्वाधीनताको रक्षा, सार्वभौमताको रक्षाको कुरा हो। सबैलाई सुख र समृद्धि हुने कुरा नै प्रमुख हो। त्यसले देश यत्रो लामो सङ्घर्षपछि, यत्रो परिवर्तनपछि पनि फेरि जुन खालको सङ्कटमा परेको छ, यसमा हामी सबैले एकचोटि चाहिँ हाम्रो लार्जर स्केलको रिकन्सिलिएसन गर्न सकिन्छ नेपालमा? म त सक्नुपर्छ जस्तो लाग्छ। पार्टीभन्दा पनि अलि माथि उठेर देशलाई केन्द्रमा राखेर सोच्ने बेला चाहिँ यो अब आउनु त सधैँ आउँछ, तर यति बेला विशेष ढङ्गले आयो। म किन भन्दैछु भने यो 21औं शताब्दीको तेस्रो दशकको प्रवेश सँगसँगै विश्वमा र क्षेत्रमा नयाँ ढङ्गको एउटा चाहिँ शीतयुद्धको सुरुवात चाहिँ हुँदैछ। हाम्रो जस्तो सानो देश, ठुला शक्तिहरू बिचमा हामी छौँ। यदि हामी आपसमा लडेर भित्रै मात्रै बस्यौँ भने अब हामीले सोचेको भन्दा भयङ्कर स्थिति पैदा हुन पनि सक्छ। त्यसैले यति बेला नयाँ ढङ्गले चाहिँ एउटा राष्ट्रिय सहमति, एकता कायम गर्ने बेला हो र हामी सबैले आफ्नो पार्टी, आफ्नो सोच, आफ्नो विचारभन्दा माथि उठेर देश र जनतालाई केन्द्रमा राखेर फेरि बहस छलफल गर्ने, कुराकानी गर्ने बेला हो जस्तो मलाई लाग्छ। त्यो लार्जर रिकन्सिलिएसनको स्क्रिप्टमा तपाईँ घोत्लिन थालिरहनु भएको छ अहिले?
अहिले तत्काल जिम्मेवारी त्यस कारणले अहिले यो जुन संविधान छ यसलाई बचाउँ पहिले, अनि त्यसपछि चाहिँ फेरि सबै बसेर यो संविधानलाई सुधारेर, किन संविधान खारिज गरेपछि अँध्यारो सुरुङमा फसिन्छ, यो संविधानलाई सुधार गर्ने विषयमा चाहिँ छलफल गरौँ, पहिले चाहिँ यसलाई ट्र्याकमा ल्याउँ। संविधानमा आएको जुन सङ्कट छ त्यसको कोर कुरा पहिलाउँदै जाँदाखेरि पद, लोभ, धन, यिनै घणात्मक सामाजिक यथार्थहरू नै प्रमुख हुन् जस्तो लाग्छ। र तपाईँ साइड लाइनमा बसेर तपाईँ जहिले पनि क्रोनी क्यापिटलिजमको कुरा गरिरहनुहुन्छ र नेपालमा गरिबी पनि छ तर समृद्धि पनि देखिन्छ। यति धेरै समृद्धि छ कि विश्वासै गर्न नसक्ने समृद्धि पनि छ र धेरै समृद्ध संस्था, पकेट्स, व्यक्तिहरूले आफ्नो अधिकांश धन कुनै कार्पेट मुनि लुकाइरहेको जस्तो अवस्था छ। त्यसको बेनिफिट राज्यले वा एउटा कमन म्यानले पाइरहेको छैन, रोजगारी सिर्जना हुन सकेको छैन, उद्योग धन्दा गर्न सक्यो। तपाईँको एउटा एउटा भित्री मनको चाहना के छ बुझ्न मात्रै आज जाँदा जाँदै यो एकचोटि डर्टी मनी जति नेपालमा छ नि, अदृश्य पैसा, त्यो अदृश्य पैसालाई फर वान्स एन्ड फर अल एकचोटि धोइ पखाली गरेर मेन स्ट्रिमिङ गर्न पाए नेपालको त्यो वेल्थको एक्चुअल स्ट्रेङ्थ पनि थाहा हुन्थ्यो र तपाईँले चाहनुभएको जुन प्रगति छ, रोजगारीका चाहिँ नि अवसरहरू छ, त्यसमा पनि त्यसले कन्ट्रिब्युट गर्छ भन्ने मेरो पनि कता कता एउटा सोचाइ। हाम्रो सोचाइ करिब करिब एउटै ठाउँमा हो। मैले अब यो केपी ओलीजीको सरकार बनेको पहिलो वर्ष नै अर्थमन्त्रीलाई हाम्रो अर्थ समितिमा बोलाएर सुझाव उहाँले मागेअनुसार हामीले दिएका थियौँ र त्यति बेला मैले भनेको कुरा रेकर्डमै छ, विभिन्न संरचनात्मक सुधार गरौँ भन्ने। संरचना सुधारमध्ये एउटा चाहिँ सम्पत्तिको अभिलेखीकरण गरौँ। नेपालको हामी नेपालीको सम्पत्ति कति हो भन्ने कुरो नै हाम्रो जमिनदेखि लिएर अन्य चाहिँ चलाचल जुन सम्पत्तिहरू छन् त्यसको अभिलेखीकरण हामीसँग भएन। त्यो अभिलेखीकरण प्रपर अडिट हुनु पर्यो। प्रपर पहिले त अभिलेखीकरण गरौँ अनि अडिट गरौँ, अनि त्यसपछि चाहिँ के गरौँ भनेदेखि यो ब्ल्याक र व्हाइट भनेर जुन मान्छेले चाहिँ डरले आतङ्कले गर्दा पैसा लुकाएर राखेको छ, विदेशमा कमाएकाले ल्याउनु पनि डराइरहेको छ, ब्याङ्कमा पनि कुनै अलिकति पैसा चाहिँ जम्मा गर्नु पऱ्यो भने स्रोत देखाउनु पर्ने भने मान्छे आतङ्कित भएको छ। कतिपयले त भन्छन् ब्याङ्कमा नराखिकन चाहिँ पुरै बोरामा राखेको छ पैसा पनि भन्छ मान्छेहरूले, पनि खुला सिमानाबाट कति आवाज छ। यस्तो गर्नुभन्दा बरु एकचोटिलाई हामीले सबै सम्पत्ति घोषणा गर्ने चाहिँ एउटा वातावरण बनाऊँ, जुन मैले अर्थमन्त्रीसँग सुरु पनि गरेका थिएँ, पछि त्यो कन्टिन्यू भएन। एकचोटि त्यसो गरौँ र सबैलाई निर्धक्क भएर ब्ल्याक एन्ड व्हाइट नबनिकन सम्पत्तिको अभिलेखीकरण गरौँ, अनि त्यसपछि अभिलेखीकरण भइसकेपछि अनि फेरि क्रमशः चाहिँ हामीले सरकारले ट्याक्स लाग्ने अधिकार सरकारसँग भइहाल्छ, त्यसरी गरौँ भन्ने सुझाव मैले दिएको थिएँ। त्यस अर्थमा तपाईँले जुन प्रश्न राख्नुभयो म त्यसमा चाहिँ 100% सहमत छु, त्यसो गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र देशलाई जो पुँजीको जुन अभाव भइरहेको छ, पुँजीको जुन पलायन भइरहेको छ अथवा दुरुपयोग भइरहेको छ, त्यसलाई रोक्न सकिन्न। त्यो नरोकेसम्म देशलाई समृद्धिको बाटोमा लान सकिन्न। अब डाक्टर साहब जाँदा जाँदै तपाईँले पहिलोचोटि जुन मागपत्र तात्कालीन श्री 5 को सरकारलाई बुझाउनु भयो, त्यति बेलादेखि राजनीतिमा तपाईँसँग ठोकिरहेका अनुहारहरू आज पनि राजनीतिमा छँदै हुनुहुन्छ। अस्थिरता पनि कायमै छ, कन्फ्युजनहरू पनि कायमै छ। अब तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ नि तपाईँको जेनेरेसन अफ पोलिटिसियन्सको रेलेभेन्स सक्यो भन्दाखेरि मन चसक्क हुन्छ कि हो साँच्चै कि? म त रेकर्डमै छु, मैले संसदमै बोलेको छु। हाम्रो पुस्ताले यहाँसम्म ल्यायो, अब धेरै बल नगरौँ, अब हामीले चाहिँ एउटा सरिदायपूर्वकै नयाँ पुस्तालाई हस्तान्तरण गरौँ भनेर संसदमै बोलेको छु। प्रधानमन्त्रीजी, प्रधानजी, शेरबहादुरजीकै अगाडि यो मेरो मत त्यही नै हो। र तर यसको चाहिँ रेडी टु रिटायर, म आइम रिटायर। अबको रिटायर भन्नाले के हो भने हामी अभिभावक के भूमिका हामी बस्ने, तर हामी एजुकेटिभ पावर एक्सर्साइज नगर्ने र त्यसको निम्ति चाहिँ यो भएको उपलब्धि चाहिँ नगुमाउँ। मेरो चिन्ता चाहिँ त्यो छ, उपलब्धिलाई जोगाउँ, यसमा नपुगेका जुन कुरा छन्, गुनासा छन्, यसभित्र समाधान गरौँ र हाम्रो पुरानो पुस्ताले चाहिँ अब चाहिँ एउटा ग्रेसफुल्ली चाहिँ एक्जिट गरेर नयाँ पुस्तालाई चाहिँ अहिलेको करेन्ट पोलिटिकल स्टेलमेटलाई जोड्नका लागि तपाईँको केही भूमिका छ देख्नुहुन्छ? होइन, म होइन एउटा नागरिकको रूपमा भूमिका गर्न तयार छु। अहिले पनि प्रयत्न मैले गरिरहेको छु। यिनै कुराहरू मैले नेताहरूलाई चाहिँ उहाँहरूका बन्द कोठाभित्र भन्ने पनि मैले गरेको छु। अब मैले मात्रै भनेर कति पुग्छ कति सुन्छन् बेग्लै कुरा हो। मेरो चाहिँ आग्रह छ सबै नेताहरूले यो कुरा पुगोस्। राजादेखि लिएर भनौँ, पूर्व राजादेखि लिएर हामी जग्गा पूर्व प्रधानमन्त्री
र यो देशलाईमा एउटा खास निश्चित बेलामा कार्यकारी भूमिका निर्वाह गरिसकेका मान्छेहरू, राज्यका विभिन्न अङ्ग पुगिसकेका मान्छेहरूले चाहिँ एकचोटि फेरि छातीमा हात राखेर सोचौँ र देशलाई यो जुन एउटा डरलाग्दो दिशातिर उन्मुख हुन खोजिरहेको छ, ठुलो द्वन्द्वको केन्द्र बन्ने खतरा छ, यसलाई बचाउनको निम्ति प्रयत्न गरौँ भन्ने मेरो चाहिँ सबैसँग विनम्र आग्रह छ। डाक्टर साहब, यहाँको विचार र समयका लागि सधैँ चाहिँ धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धेरै धन्यवाद। It's an AP1 presentation.